नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 16 गते सोमबार, जेठ कृष्ण पक्षको औँसी तिथि, सन् 2022 मे 30 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सीमित स्रोत र कमजोर खर्च क्षमतालाई बेवास्ता गर्दै 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक। चुनावमा मतदाता प्रभावित पार्ने गरी कार्यक्रम वितरण, छूट र तलब भत्ता वृद्धिको व्यवस्था। कर्मचारीको तलब 15% बढ्यो। 68 वर्षमै वृद्ध भत्ता नलिनेलाई सम्मान। आयकर छूटको सीमा बढ्यो। व्यक्तिको हकमा 5 लाख र दम्पतिको हकमा 6 लाख। घर जग्गा कारोबारमा कडाई। सर्वोच्चले रोकेको निजगढ विमानस्थल सरकारले बनाउने। हिजो बिहानदेखि हराइरहेको तारा एयरको जहाजको खोजी चल्दै, प्रतिकूल मौसमका कारण खोजीमा ढिलाइ। रुसी आक्रमणपछि पहिलो पटक युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा खार्किभ शहरको भ्रमण। ध्वस्त भएका भवनको पुनर्स्थापना तथा पुनर्निर्माण गर्न प्रतिबद्ध। र नवप्रवेशी टोली गुजरातले जित्यो आईपीएल क्रिकेटको उपाधि। राजस्थान 7 विकेटले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको। सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला।
सीमित स्रोत र कमजोर खर्च क्षमतालाई व्यवस्था गर्दै सरकारले आउँदो आर्थिक वर्षका लागि चालू वर्षको संशोधित बजेट भन्दा करिब 24% ठूलो बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको संयुक्त बैठकमा हिजो 17 खर्ब 93 अर्ब 83 करोड़ रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। बजेटमा आसन्न चुनावमा मतदाता प्रभावित पार्ने गरी कार्यक्रम वितरण, छूट र तलब भत्ता वृद्धिको व्यवस्था गरिएको छ। सरकारले आउँदो वर्षको बजेटमा 12 खर्ब 40 अर्ब 11 करोड़ रुपियाँ राजस्व प्राप्त हुने दावी गरेको छ। आन्तरिक ऋणबाट 2 खर्ब 56 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड़ र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड़ रुपियाँ स्रोत प्राप्त हुने लक्ष्य बजेटमा उल्लेख छ। तर यो लक्ष्य प्राप्त हुन नसक्ने पूर्व अर्थमन्त्री र अर्थविदहरू बताउँछन्। नेपालीको औसत आयु बढ्दै गएका बेला 68 वर्षकै उमेरमा वृद्ध भत्ता पाउने व्यवस्था बजेटले गरेको छ। वृद्ध भत्ता पाउने उमेरको दायरा बढाइएकोमा आलोचना हुँदै आएको छ। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीलाई सरकारले सम्मान गर्ने सकारात्मक व्यवस्था पनि गरेको छ। सरकारले स्थानीय तथा प्रदेश सरकारसँगको सहकार्यमा निजी क्षेत्रलाई गुराँस, उखु, आँप, लिची, किवी, बेल, जुनार, अंगुर, स्याउ लगायतका फलफूल खेती गर्न र उद्योग खोल्न प्रोत्साहन गर्ने नीति अघि सारेको छ। सरकारले उच्च निर्यात सम्भावना भएका क्लिंकर, सिमेन्ट, स्टील, फुटवेयर, प्रशोधित पानी लगायत वस्तुको निर्यातमा 8% सम्म नगद अनुदान दिने घोषणा गरेको छ। वृद्ध भत्ता पाउने उमेर, कर्मचारीको तलब वृद्धि, आयातित सामग्रीमा भन्सार दर बढाउने लगायतका कार्यक्रमको असर मूल्य वृद्धिमा पर्ने निश्चित जस्तै भएको छ। खास गरी नेपाली बजारमा वृद्ध भत्ता तथा कर्मचारीको तलब घटबढलाई हेरेर बजारमा विभिन्न सामग्रीको भाउ बढाउने चलन छ। इन्धन तथा ग्यास सम्बन्धी सरकारी नीतिले समेत चौतर्फी मूल्य वृद्धि गराउने निश्चित रहेको छ। सरकारले आगामी साउन महिनादेखि लागू हुने गरी निजामती कर्मचारीको तलब मापनमा 15% वृद्धि गरेको छ। खाइपाई आएको महँगी भत्ता यथावत राखेर शुरू स्केलका आधारमा तलब वृद्धिको घोषणा गरिएको हो। अघिल्लो वर्ष सरकारले 2000 रुपियाँ महँगी भत्ता बढ़ाएको थियो। बजेट वक्तव्य अनुसार निजामती, सेना, प्रहरी, शिक्षक लगायतका कर्मचारीको तलब वृद्धि भएको हो। कर्मचारीको न्यूनतम तलब सुविधा पुनरावलोकन एवं श्रमिकको तलब सुविधा अध्ययन गर्न सरकारले उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने भएको छ। बजेटमा कर्मचारीको तलबका आधारमा आयकर तिर्नुपर्ने रकम पनि घटाइएको छ। सरकारका मुख्य सचिवको तलब साउन महिनादेखि 10,071 रुपियाँ बढ़ेर ग्रेड दर बाहेक 77,211 रुपियाँ पुगेको छ। मुख्य सचिवले अहिले 67,140 रुपियाँ पाउने गरेका छन्। मासिक 62,680 रुपियाँ पाउँदै आएका सरकारका सचिवहरूको तलबमा 9,490 रुपियाँ वृद्धि भएर ग्रेड दर बाहेक 71,990 रुपियाँ पुगेको छ। सहसचिवको तलबमा 7,407 रुपियाँ वृद्धि भएको छ। अब ग्रेड दर बाहेक सहसचिवले 56,787 रुपियाँ पाउनेछन्। उपसचिवको 6,357 र शाखा अधिकृतको 5,698 रुपियाँ तलब वृद्धि भएको छ। अब उपसचिवले 48,737 र शाखा अधिकृतले 43,689 रुपियाँ पाउनेछन्। यस्तै राजपत्र अनंकित प्रथम श्रेणीका कर्मचारीको तलबमा 4,530 रुपियाँ, द्वितीय श्रेणीको 4,291, तृतीय श्रेणीको 3,601 र चतुर्थ श्रेणीको 3,402 रुपियाँ वृद्धि भएको छ। अब ग्रेड दर बाहेक राजपत्र अनंकित प्रथम श्रेणीका कर्मचारीले 34,730, द्वितीय श्रेणीकाले 32,902, तृतीय श्रेणीकाले 27,611 र चतुर्थ श्रेणीकाले 26,082 रुपियाँ तलब पाउनेछन्। प्रशासनिक खर्च कटौती गर्न आगामी आर्थिक वर्षमा सरकारी कर्मचारीको विद्यमान दरबन्दीमा 10% कटौती गरिने भएको छ। सरकारी निकायको संगठन संरचना र दरबन्दीको पुनरावलोकन गरेर निजामती र सेनामा प्राविधिक बाहेकका कर्मचारीको नयाँ भर्ना नगरिने घोषणा बजेट वक्तव्य मार्फत गरिएको छ। बजेटले आम सर्वसाधारणलाई सहयोग, छूट र सुविधाका कार्यक्रम समेत अघि सारेको छ। त्यसको एउटा उदाहरण हो किसानको घर दैलोमा सरल र सहज रूपमा उपलब्ध गराउन 5 खर्ब बराबरको कृषि कर्जा कार्यक्रम। यो बजेटबाट एक लघु वित्त कोष स्थापना गरिने जनाइएको छ। कोभिड-19 महामारीबाट प्रभावित होटल लगायतका पर्यटन क्षेत्र सम्बद्ध व्यवसायको आर्थिक वर्ष 2079-80 को वार्षिक इजाजत र नवीकरण दस्तुर छूट दिने घोषणा गरिएको छ। विद्यार्थीलाई दिवा खाजा कार्यक्रमको दायरा बढ़ाइएको छ। दिवा खाजा कार्यक्रम क्रमशः कक्षा 8 सम्म विस्तार गर्ने लक्ष्यका साथ आउँदो आर्थिक वर्ष कक्षा 6 सम्म विस्तार गरिने वक्तव्यमा भनिएको छ। द्वन्द्वकालका समयमा यौन हिंसामा परेका पीड़ितलाई मनोसामाजिक परामर्श प्रदान गर्ने घोषणा पनि बजेटमा गरिएको छ। स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सारमा 90% छूट दिने भएको छ। सरकारी खर्च कटौती तथा दरबन्दी कटान गरी मितव्ययिताको प्रयास पनि गरिएको छ।
सरकारी निकायको चालू प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15% घटाउने घोषणा बजेटले गरेको छ। सरकारले आउँदो आर्थिक वर्ष 2079-80 को बजेट मार्फत भौतिक पूर्वाधारतर्फ धेरै पुराना योजनालाई निरन्तरता दिएको छ। थपिएका केही नयाँ योजना पनि महत्वाकांक्षी देखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो संघीय संसदमा बजेट प्रस्तुत गर्दै काठमाडौँदेखि चितवन 1 घण्टामा पुग्न सकिने गरी द्रुत मार्ग निर्माण गर्ने महत्वाकांक्षी योजना अघि सार्नु भएको छ। द्रुत मार्गले चन्द्रागिरी, चितलाङ, पालुङ हुँदै चितवनलाई जोड्नेछ। त्यसबाहेक चितवन रामपुर बुटोल, चितवन रामपुर पोखरा र मिर्चया लुक्ला सगरमाथा गरी थप 3 द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्ने सरकारको योजना छ। यसका लागि लगानी बोर्ड मार्फत निर्माण प्रक्रिया अघि बढाइने अर्थमन्त्री शर्माले बताउनुभयो। मध्य पहाडी राजमार्गबाट जुम्ला, रारा, छायानाथ, लिमीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माण गर्न पनि निजी क्षेत्रलाई आह्वान गरिने बजेटमा लेखिएको छ। निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आउँदो वर्षभित्र बनाइसक्ने सरकारको लक्ष्य छ। यसका लागि 5 अर्ब 20 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। आउँदो आर्थिक वर्षदेखि नै सिद्धबाबा सुरुङ मार्ग निर्माण थाल्नुका साथै दुम्कीबास बर्दघाट, कुलेखानी भीमफेदी, खुरकोट चियाबारी, मजिमटार शक्तिखोर, ब्याउली ढुङ्गा इमिल्चा खोला, सुर्खेत रानीघाट भुरीगाउँ सुरुङ मार्गको अध्ययन सम्पन्न गर्ने सरकारले जनाएको छ। 4 भन्ज्याङ 4 सुरुङ मार्गको अवधारणा अनुसार काठमाडौँ उपत्यकाका बाँकी भन्ज्याङ टोखा छहरे, गोदावरी पनौती र शाखा बनेपा खण्डमा सुरुङ मार्ग बनाउन पनि सम्भाव्यता अध्ययन गरिने भएको छ। सर्वोच्च अदालतले रोकेको निजगढमा सरकारले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने घोषणा पनि गरेको छ। कायाकैरनमा बजेट बारेको थप जानकारी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। होइन हो भति, सधैँ गाउँमा लखर लखर बुलिया देख्छु। यसरी नै चल्छ त तेरो जीवन? के गर्नु त काका, अब काम पाउनै मुस्किल छ। त्यसैले म त विदेशतिर जाम कि भनेर सोचिरहेको छु। के भन्छ यो फेरि? कामका लागि त पहिला सिप सिक्नका लागि काठमाडौँको आइटिभीमा जाने। त्यहाँ सुलभ तथा गुणस्तरीय सिटिभिटीका चाइनिज, जापानिज, इन्डियन कन्टिनेन्टल कोर्स, कफी ट्रेनिङ, 15 दिनमै बेकरी ट्रेनिङ लगायत वेटर वेट्रेसको ट्रेनिङ पनि दिइन्छ। अनि यहाँ सुनबती, त्यहाँ त ट्रेनिङ सकेपछि हुन्छ नि काममा पनि लगाइदिन्छ। माथला गरे त्यो रामेको छोरा थिएन हरि हो, त्यो पनि त्यही सिकेर त अहिले पाउरोटी फ्याक्ट्री खोलेर चलाइरहेछ। अब त विदेश जाने नै हो भने भतिज त्यही सिप सिकेर जा। त्यसका लागि सम्पर्क चाहिँ कहाँ गर्ने हो काका? ल टिप्न त त्यो पनि। ल भन्नुहोस् त। इन्स्टिच्युट अफ टेक्निकल एन्ड भोकेसनल एजुकेसन आइटिभी जावलाखेल चिडियाखानाको पछाडि छ के। फोन नम्बर पनि टिप् त। ल भन्नुहोस् त। 0159000043। टिपी छैन? मोबाइल नम्बर पनि टिप 9801112052। ए ल अहिले फोन गरिहाल्छु। सानो सानो लगानीले दिन्छ भोलि ठुलो प्रतिफल। सुरुवात आजैबाट गरे भविष्य बन्छ सबल। धेरै नसके थोरै नै सही लगानी गरौँ कुमारी म्युचुअल फन्डमा रही। हिमालदेखि तराईसम्म सबै
खुला हुने यही जेठ 12 गतेदेखि रु 10 अंकित मूल्यको न्यूनतम 100 इकाई र अधिकतम 1,20,00,000 इकाईसम्म मेरो शेयर वा सी आसमा सदस्य बैंक तथा वित्तीय संस्थाहरू मार्फत आवेदन दिन सकिनेछ। कुमारी बैंकद्वारा प्रवर्तित तथा कुमारी क्यापिटलद्वारा व्यवस्थापन गरिने कुमारी धनवृद्धि योजनामा लगानी गरी ढुक्क रहनुहोस्। कुमारी धनवृद्धि योजनामा लगानी दिगो प्रतिफल योजना अवधिभरि। धनवृद्धिमा गर्ने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोलो नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सीमित स्रोत र कमजोर खर्च क्षमतालाई व्यवस्था गर्दै 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक, चुनावमा मतदाता प्रभावित पार्ने गरी कार्यक्रम वितरण, छुट र तलब भत्ता वृद्धिको व्यवस्था, कर्मचारीको तलब 15% ले बढ्यो, 68 वर्षमै वृद्ध भत्ता, भत्ता नलिनेलाई सम्मान गरिने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले निजी क्षेत्रले बनाएका अपार्टमेन्टमा 20% युनिट अपार्टमेन्ट विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न अनुमति दिने भएको छ। घट्दो विदेशी मुद्रा सञ्चितको समस्या कम गर्न सरकारले विदेशी मुद्राबाट नै अपार्टमेन्ट बिक्री गर्न सकिने कानूनी व्यवस्था गर्न लागेको हो। उद्योग व्यवसाय वा प्रतिष्ठानका नाममा रहेको हदबन्दी भन्दा बढ़ी जग्गा धितो राखी कर्जा लिन र व्यवसाय टाट उल्टिए बिक्री गरी सरकारी राजस्व तिर्न र बैंक तथा वित्तीय संस्थाको कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गरिने सरकारले जनाएको छ। अहिले उद्योग व्यवसाय वा प्रतिष्ठानका नाममा रहेको जग्गा खरिद बिक्री गर्न पाइँदैन। सरकारले घर जग्गा कारोबारमा भइरहेको अचाक्ली मूल्य वृद्धि रोक्न पनि विभिन्न नीति अपनाएको छ। देशभर अधिकतम घर जग्गा कारोबार दलाल मार्फत मात्र भइरहँदा अब विशिष्टकृत संस्था कम्पनीबाट मात्रै कारोबार गर्न पाउने व्यवस्था गर्ने सरकारले जनाएको छ। आगामी आर्थिक वर्षदेखि महानगर उपमहानगर भित्रका घर जग्गा व्यक्तिले खरिद बिक्री गर्न नपाउने भएका छन्। सरकारले आगामी वर्षदेखि पनि कुल लगानीको 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने व्यवस्था गरेको छ। आउँदो आर्थिक वर्षका लागि सरकारले उद्योग उत्पादनशील क्षेत्र र व्यापार अनुत्पादनशील क्षेत्रमा फरक फरक ब्याज दरको नीति अंगीकार गरेको छ। सस्तो ब्याज दर भएकै कारण अनुत्पादक क्षेत्रमा धेरै कर्जा प्रवाह भएको अनुमानका आधारमा सरकारले यस्तो नीति अवलम्बन गरेको हो। वित्तीय क्षेत्रमा उपलब्ध स्रोत साधनलाई उत्पादनशील एवं राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था गरिनेछ। अर्थमन्त्री जनार्दन शर्माले भन्नुभएको छ, उत्पादनशील र व्यापारिक क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याज दरमा अन्तर कायम गर्ने नीति लिइनेछ। विगतका वर्षमा दिँदै आएको ब्याज अनुदानको सहुलियत कर्जालाई निरन्तरताका साथै थप 1% बिन्दुले ब्याज छुट दिने व्यवस्था गरिएको छ। स्वदेशमा औद्योगिक वातावरण बनाई रोजगारी सृजना गर्न सरकारले विदेशी लगानीको सीमा घटाउनेदेखि उद्योगलाई छुटसम्म दिने घोषणा गरेको छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत सरकारले ऊर्जा क्षेत्रमा विद्युतीय चुलो बाँड्नेदेखि जलाशय आयोजना बनाउनेसम्मको महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। ग्राहस्थ र औद्योगिक ग्राहकलाई सस्तो मूल्यमा बिजुली उपलब्ध गराउने, उत्पादन प्रसारण र वितरण मार्फत समेत ठूला पूर्वाधार निर्माणका लागि प्राथमिकता दिइने बजेट वक्तव्यमा उल्लेख छ। जलविद्युतका दर्जनौं आयोजना आउँदो आर्थिक वर्षबाट शुरू गर्ने भन्दै सरकारले बजेट छुट्याएको छ। तर आयोजनाको थुप्रो बजेटमा राखिए पनि सबै योजना एकै वर्षमा अघि बढ्न कठिन हुने देखिन्छ। मासिक 10 करोड़ रुपियाँ बराबरको बिजुली खपत गर्ने उद्योगलाई 15% छुट, ठूला तथा जलाशययुक्त आयोजना विकासलाई प्राथमिकता दिने र 2 वर्षभित्र सबै नागरिकलाई विद्युत सुविधा उपलब्ध गराउने बजेटमा उल्लेख छ। आउँदो आर्थिक वर्ष 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिने पनि अनुमान छ। घरेलु, औद्योगिक, यातायात, कृषि र सिंचाई क्षेत्रमा ऊर्जा उपयोग एवं खपत वृद्धि गर्न ऊर्जा खपत विशेष योजना बनाई कार्यान्वयन गरिने र प्रति व्यक्ति विद्युत खपत वार्षिक
400 किलोवाट घण्टा पुर्याउने सरकारको योजना छ। सरकारले आयकर छुटको सीमा बढाएको छ। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारले प्रत्यक्ष आयकरको सीमा बढाएको हो, जस अनुसार अब प्राकृतिक व्यक्तिको हकमा वार्षिक 5 लाख रुपियाँ र दम्पतिको हकमा वार्षिक 6 लाख रुपियाँसम्मको आयकर छुट गरिएको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। उल्लिखित सीमासम्म आय रहने नागरिकले आयकर तिर्नु नपरे पनि 1% सामाजिक सुरक्षा बापत योगदान भने तिर्नुपर्नेछ। यस्तै आयकर प्रयोजनका लागि बीमा प्रिमियम बापत घटाउन पाउने सीमालाई पनि बढाएर 40,000 बनाइएको छ। यसअघि यस्तो सीमा वार्षिक 25,000 रुपियाँ थियो। संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टीको विवरण तिर्नु पर्ने व्यवस्थालाई अनिवार्य गरिने र नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्दाकै बखत व्यक्तिगत स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउने नीति सरकारको छ। यस्तै नेपाल बाहिर सफ्टवेयर, विद्युतीय सेवा, बिजनेस प्रोसेस आउटसोर्सिङ वा सूचना प्रविधिमा आधारित सेवा प्रदान गरी विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई त्यो बमोजिमको आयमा 1% मात्र कर लाग्ने भएको छ। कोभिड-19 को महामारीबाट प्रभावित साना व्यवसायीलाई राहत प्रदान गर्न आर्थिक वर्ष 2078-79 को आयमा वार्षिक 30 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 75% र वार्षिक 30 लाखदेखि 1 करोड़ रुपियाँसम्मको कारोबार भएका करदातालाई 50% आयकर छुट प्रदान गर्ने व्यवस्था सरकारले गरेको छ। त्यसैगरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाड़ी जिल्लाहरूमा 100 जना भन्दा बढ़ी नागरिकलाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने गरी विशेष उद्योग स्थापना गरेमा उद्योगले कारोबार शुरू गरेको मितिले 15 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने घोषणा सरकारले गरेको छ। त्यसैगरी सेनेटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गर्ने व्यवस्था सरकारले गरेको छ। सुर्तीको सिगार, चुरोट र सानो सिगार प्रति किलो 21 रुपियाँबाट 30 रुपियाँ पुगेको छ। बियर, हुस्की र रम 198 बाट 228 रुपियाँ पुगेको छ। परफ्यूम 7 रुपियाँबाट 15 रुपियाँ, लिपस्टिक, नेल पोलिश, क्रीम, लोसन, श्याम्पू 5 रुपियाँबाट 15 रुपियाँ, मेहेन्दी र कपालमा लगाउने तेल 10 रुपियाँबाट बढेर 15 रुपियाँ पुगेको छ। सरकारले आउँदो वर्षदेखि मानव विकास सूचकांकमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई एकमुष्ट 5,000 रुपियाँ सुत्केरी भत्ता दिने घोषणा गरेको छ। 5 वर्ष मुनिका बाल बालिकाको मृत्युदर घटाउन सुरक्षित मातृत्व, शिशु स्याहार, पोषण कार्यक्रम र खोप कार्यक्रमलाई थप प्रभावकारी बनाउने बजेटमा उल्लेख छ। मन्त्रालयका अनुसार देशभर करिब 35,000 मृगौलाका बिरामी छन्, जसमा 23 वटा डायलाइसिस केन्द्र छन्, जुन बढाउनु पर्ने देखिन्छ। डायलाइसिस मेसिन खरिद गर्न 20 करोड़ रुपियाँ विनियोजन गरिएको छ। बजेटबारे धेरैको थरीथरी प्रतिक्रिया छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पहिले भन्दा तात्विक अन्तर छैन भन्नुभएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सुन्दा राम्रो, व्यवस्थापनमा जोखिम भन्नुभएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेटमा हावादारी कार्यक्रम रहेको प्रतिक्रिया दिनुभएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले अस्थायी सरकारको अस्वाभाविक बजेट भन्नुभएको छ। कांग्रेस नेता मिन्द्र रिजालले यो भन्दा राम्रो बजेट आउँदैन भनेर दावी गर्नुभएको छ भने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रका सुझाव अटाएका प्रतिक्रिया दिनुभएको छ। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ लौ, म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनी टाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले टक्क मान नाचोला,
हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पोखराबाट चालक दलका 3 र स्वदेशी तथा विदेशी 19 यात्रु बोकेर मुस्ताङको जोमसोम उडेको तारा एयरको ट्विनेटर जहाज हिजो बिहानदेखि सम्पर्कविहीन छ। बिहान 9:55 पोखराबाट उडेको कलसाइन अल्फा इको ट्याङ्गो जहाज 10:15 मा जोमसोम विमानस्थलमा अवतरण हुनुपर्ने थियो, तर रातिसम्म जहाजको अवस्थाबारे जानकारी प्राप्त हुन सकेको छैन। जहाज मुस्ताङको लेतेमाथिको आकाशमा पुगेपछि एकपटक जोमसोम टावरसँग सम्पर्क भएको थियो। जोमसोम विमानस्थल प्रमुख पुष्कल राज शर्माका अनुसार क्याप्टेन प्रभाकर घिमिरेले 10:10 जाँदा लेतेमाथिको आकाशबाट टावरमा सम्पर्क गरी जोमसोमको हावाको गतिबारे सोध्नु भएको थियो। नागरिक उड्डयन कार्यालय पोखराका प्रमुख विक्रमराज गौतमले जहाज कता छ भन्ने कुराको कुनै सूचना र लोकेशन पनि आउन नसकेको जानकारी दिनुभएको छ। जोमसोम जाने जहाज म्याग्दी मुस्ताङ सीमावर्ती घाँसा क्षेत्रको 2800 मिटर अग्लो ठाउँमा कालीगण्डकी नदीलाई देब्रे पारेर उडान भर्छन्। मुस्ताङको घाँसा पार गरेपछि तिनले जोमसोम टावरसँग सम्पर्क गर्छन्। त्यसैता म्याग्दी घोडेपानीको आकाशसम्म पुग्दा पोखरा विमानस्थलको टावरसँग सम्पर्क हुन्छ, तर घोडेपानी र घाँसा लेतेसम्मको खण्डमा कुनै पनि फ्रिक्वेन्सी नटिप्दा सबै जहाज 5 मिनट हाराहारीमा टावरसँगको सम्पर्कबाट हराउने गरेका जोमसोम विमानस्थल प्रमुख शर्माले बताउनु भएको छ। धौलागिरी र अन्नपूर्ण हिमश्रृंखला बीचको यो साँगुरो घाँटीमा विमान दायाँ बायाँ गर्न खोज्दा दुर्घटनामा पर्ने गरेका छन्। काया कैरनमा अब विदेशको खबर। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणपछि पहिलो पटक खार्गिभ क्षेत्रको भ्रमण गर्नुभएको छ। रुसको आक्रमणका कारण खार्गिभ र त्यस क्षेत्रका झण्डै 3000 भवनहरू ध्वस्त भएका र त्यसको पुनर्स्थापना तथा पुनर्निर्माण गर्ने उहाँले राष्ट्रपति जेलेन्स्कीको कार्यालयले जनाएको छ। यस्तै जेलेन्स्कीले आफ्नो ज्यान जोखिममा राख्दै देश बचाउनको लागि योगदान गरेको भन्दै सेनाका जवानहरूलाई धन्यवाद पनि दिनुभएको छ। रुसले गएको फेब्रुअरी 24 तारिकदेखि युक्रेनमा आक्रमण थालेको थियो। अब खेल खबर। सरकारले आर्थिक वर्ष 2079-80 मा खेलकुदको बजेट घटाएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो संसदमा पेश गरेको बजेट अनुसार यस वर्ष युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 46 करोड़ बजेट विनियोजन गरिएको छ। यो बजेट चालू आर्थिक वर्षको तुलनामा 28 करोड़ कम हो। यस्तै सरकारले मूलपानी क्रिकेट मैदान निर्माण आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखेको छ। त्यसका लागि 87 करोड़ रूपियाँ विनियोजन गरिएको छ। खेलकै अर्को प्रसंगमा नवप्रवेशी टोली गुजरात टाइटन्सले इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटको उपाधि जितेको छ। गैराती भएको फाइनलमा राजस्थान रोयल्सलाई 7 विकेटले हराउँदै गुजरातले उपाधि जितेको हो। राजस्थानले दिएको 131 रनको लक्ष्य गुजरातले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। त्यसअघि पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 9 विकेट गुमाएर 130 रन जोडेको थियो। काया कैरनमा अब पालो आयो उखानको। आकाशमा महल बनाउनु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सीमित स्रोत र कमजोर खर्च क्षमतालाई व्यवस्था गर्दै 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक। चुनावमा मतदाता प्रभावित पार्ने गरी कार्यक्रम वितरण, छुट र तलब भत्ता वृद्धिको व्यवस्था। कर्मचारीको तलब 15% बढ्यो। 68 वर्षमै वृद्ध भत्ता नलिनेलाई सम्मान गरिने। आयकर छुटको सीमा बढ्यो। व्यक्तिको हकमा 5 लाख र दम्पतिको हकमा 6 लाख। घर जग्गा कारोबारमा कडाई। सर्वोच्चले रोकेको निजगढ विमानस्थल सरकारले बनाउने। हिजो बिहानदेखि हराइरहेको तारा एयरको जहाजको खोजी चल्दै। प्रतिकूल मौसमका कारण खोजीमा ढिलाइ। रुसी आक्रमणपछि पहिलो पटक युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा खार्गिभ शहरको भ्रमण। ध्वस्त भएका भवनको पुनर्स्थापना र पुनर्निर्माण गर्न प्रतिबद्ध। र नवप्रवेशी टोली गुजरातले जित्यो आईपीएल क्रिकेटको उपाधि। राजस्थान 7 विकेटले पराजित। अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौं। बजेटमा आकर्षक नारा र योजना राख्ने तर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यो कार्टुनमा बजेट भाषण सकेपछि मन्त्री भन्दैछन्, माथि उल्लेखित रकम तथा योजनाहरू काल्पनिक हुन्। कहीँ अन्तै खर्च हुन गएमा संयोग मात्र हुनेछ।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।